नमस्ते, नर्सिङ अफिसर विथ प्रतीक्षा भण्डारीको थर्ड एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज हामी यही पेपर फर्स्टकै नर्सिङ कन्सेप्ट एन्ड प्रिन्सिपल्स अन्तर्गत नर्सिङ थ्योरी डिस्कस गर्दैछौँ। नर्सिङ थ्योरीमा सेकेन्ड एपिसोडमा हामीले भर्जिनिया एन्डरसन्स इन्डिपेन्डेन्स थ्योरी डिस्कस गरेको थियौँ भने आज हामी डोरोथिया ओरेम्स सेल्फ केयर थ्योरीको डिस्कस गर्न गइरहेका छौँ। Dorothea Elizabeth Orem, she lived between 1914 to 2007, born in Baltimore, Maryland, US. त्यस्तै गरेर जुन हाम्रो भर्जिनिया एन्डरसनमा लेखेको कन्सेप्ट्सहरू थियो त्यो चाहिँ पर्सन, इन्भाइरोमेन्ट, नर्सिङ एन्ड हेल्थ, त्यसै गरी उहाँको पनि 4वटा कन्सेप्टमा थ्योरी बेस्ड भएको छ। पर्सन भन्ने बित्तिकै जस्तै कोही पनि समन हु इज एबल टु सिम्बलाइज देयर एक्सपिरियन्स, अनि त्यस्तै गरेर आफ्नो र आफ्नो इन्भाइरोमेन्टको बारेमा भन्न सक्ने इन्डिभिजुअललाई उहाँले पर्सन भनेर एउटा कन्सेप्ट छ। सिमिलरली इन्भाइरोमेन्ट भन्ने बित्तिकै एक्सटर्नल इन्भाइरोमेन्ट द्याट इन्क्लुड्स फिजिकल एन्ड अल्सो साइकोसोसल इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्टल इन्भाइरोमेन्ट पनि इन्क्लुडेड छ। नर्सिङलाई चाहिँ ओरेम्स डिफाइन्स द आर्ट अफ नर्सिङ एज एन इन्टेलेक्चुअल क्वालिटी अफ इन्डिभिजुअल नर्स। सी डिफाइन्स नर्सिङ एज अ ह्युमन सर्भिस भन्नुभएको छ। सिमिलरली हेल्थ, उहाँको हेल्थको डेफिनेसन सपोर्ट्स द डेफिनेसन अफ हेल्थ बाई WHO, एन्ड हेल्थ केयर भन्ने बित्तिकै इट इन्क्लुड्स प्राइमेरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन एन्ड टर्सियरी प्रिभेन्सन इन द कन्सेप्ट अफ ओरेम। According to Orem, nursing has its special concern, the individual's need for self-care action and the provision and management of it on a continuous basis in order to sustain life and health, recover from disease or injury, and cope with their effects. जुन सेल्फ केयर थ्योरी डोरोथिया ओरेमले डेभलप गर्नुभएको छ, यसमा चाहिँ 3टा पार्टहरूलाई मेजर फोकस गरेको छ। यसको थ्योरीमा पनि 3टा मेजर पार्ट छ। त्यो चाहिँ द थ्योरी अफ सेल्फ केयर, द थ्योरी अफ सेल्फ केयर डेफिसिट एन्ड द थ्योरी अफ नर्सिङ सिस्टम भनेर 3टा पार्ट छ। यो डिफ्रेन्ट पार्ट्सलाई विल बी डिस्कसिङ सर्टली। थ्योरी अफ सेल्फ केयरमा सेल्फ केयर आउँछ। सेल्फ केयर भन्ने बित्तिकै द्याट कुनै पनि इन्डिभिजुअलले आफ्नो लाइफ, हेल्थ र वेलबिङको मेन्टेन गर्नको लागि पर्फर्म गर्ने अथवा इनिसिएट गर्ने कुनै पनि एक्टिभिटी आफै इनिसिएट गर्छ भने द्याट इज सेल्फ केयर। सेल्फ केयर एजेन्सी भनेको चाहिँ द एबिलिटी अफ इन्गेजिङ इन सेल्फ केयर भनेकोलाई चाहिँ सेल्फ केयर एजेन्सी भन्छ। द थेरापेटिक सेल्फ केयर डिमान्ड भन्ने बित्तिकै चाहिँ जस्तै कुनै आफ्नो केयर गरिरहेको टाइममा यदि पर्सनले चाहिँ होइन मलाई अझै केही चाहिन्छ, होइन मलाई लाइक अरू अथवा त्यो टोटल एक्टिभिटिज, केयर एक्टिभिटिज त्यो पर्सनले आइडेन्टिफाई गर्यो, त्यो आफ्नो सेल्फ केयरको टाइममा अथवा ओभर अ पिरियड अफ टाइममा आफ्नो रिक्वायरमेन्ट मिट गर्नलाई भने चाहिँ त्यसलाई चाहिँ थेरापेटिक सेल्फ केयर डिमान्ड भनिन्छ। सिमिलरली सेल्फ केयर रिक्विजाइट्स भनेको चाहिँ रिजन्स हो कि सेल्फ केयरको रिजन्स। जस्तै अब युनिभर्सल रिजन्स भन्यो भने चाहिँ अब सबैलाई चाहिन्छ नि त, लाइक अब घाँस कपासहरू जस्तै एयर, वाटर, अनि त्यस पछाडि फुड, इलिमिनेसन, अनि ब्यालेन्स, सोसल इन्टरेक्सन भनेको त ओभरअल रिजन हो नि त। आफ्नो केयरको लागि चाहिने, आफ्नो लागि चाहिने हो, त्यो चाहिँ युनिभर्सल सेल्फ केयर रिक्विजाइट्स भयो कि त्यो सबैको लागि चाहिने। सिमिलरली डेभलपमेन्टल सेल्फ केयर रिक्विजाइट्स भनेको चाहिँ आफ्नो डेभलपमेन्टल स्टेजसँगै अथवा आफ्नो लाइफ साइकल स्टेज, जस्तै अब बडी चेन्जेस भयो, जबको चेन्ज भयो, होइन जस्तै म्यारिटल लाइफमा इन्ट्री भयो, त्यो लाइफ चेन्ज भयो, होइन त्यस्तो टाइममा चाहिँ जुन रिजनहरू फिल गरिन्छ द्याट इज द डेभलपमेन्टल सेल्फ केयर रिक्विजाइट्स। एन्ड अर्को हेल्थ डेभिएसन सेल्फ केयर रिक्विजाइट्स भनेको चाहिँ आफ्नो जुन नर्मल लाइफ स्टाइल गइरहेको थियो, नर्मल हेल्थ स्ट्याटसमा थियो मान्छे, हेल्थ डेभिएसन भएपछि चाहिँ यो रिजनले मलाई अब मलाई केयर चाहियो, मलाई आफ्नो यो कुरामा केयर गर्नुपर्छ भन्ने एउटा रिजन हुन्छ नि, त्यो चाहिँ हेल्थ डेभिएसन सेल्फ केयर रिक्विजाइट्स हुन्छ है त। जुन अब हाम्रो ओरेम्सको सेल्फ केयर थ्योरीमा फर्स्ट थियो द थ्योरी अफ सेल्फ केयर, अब हामी सेकेन्ड थ्योरी भनेको द थ्योरी अफ सेल्फ केयर डेफिसिट। Nursing is required when an adult is incapable, or in case of dependent, the parent is incapable or limited in the provision of continuous effective self-care. Orem identifies 5 methods of helping
They are acting for and doing for others, guiding and directing, providing physical and psychological support, providing and maintaining an environment that supports personal development, and another is teaching another. यो कुराहरू चाहिँ सेल्फ केयर डिफिसिटको थ्योरीले कभर गर्छ। लाइक यसमा चाहिँ ओरेमले के फोकस गर्नुभएको छ भन्दाखेरि अब अघिको थ्योरीमा सेल्फ केयरलाई बढी फोकस गरिएको थियो भने अहिलेको थ्योरीमा चाहिँ नर्सिङ कति बेला चाहिन्छ त भन्ने कुरालाई फोकस गरिएको छ। नेक्स्ट थ्योरीको पार्टमा द थ्योरी अफ नर्सिङ सिस्टममा चाहिँ नर्स र एउटा इन्डिभिजुअल दुईजना मिलेर कसरी एउटा ओभरअलमा राम्रो हेल्थ बनाउने अथवा कसरी आफ्नो केयर डिमान्डहरू फुलफिल हुन्छ भनेर यसमा चाहिँ बायोल्याटरल कोरिलेसनमा हेल्थ मेन्टेनिङको कुरा छ। That is, describes how the patient's self-care needs will be met by the nurse, the patient or both. ORM identifies 3 classification of nursing system to meet the self-care requisites of the patient. अब यो जुन theory of nursing system को पार्टमा पनि wholly compensatory system, partly compensatory system र supportive educative system भनेको छ। wholly compensatory nursing system भन्ने बित्तिकै patient आफैले गर्न सक्दैन, patient depends upon others for well-being। कुनै पनि इन्डिभिजुअल अरूमा डिपेन्ड हुनुपर्छ आफ्नो सेल्फ केयरको लागि है। त्यसै गरी पार्टली कम्पेन्सेटरी सिस्टममा सम लिमिटेड सपोर्टको थ्रु उसले आफ्नो केयर गर्न सक्छ। लाइक यसमा चाहिँ बोथ नर्स र पेसेन्टको एक्सन्स इन्भल्भ भएर, जस्तै अब पेसेन्टलाई एम्बुलेसन गराउनु पर्ने कन्डिसन छ जहाँ पेसेन्ट इन्डिभिजुअली गर्न सक्दैन, उसलाई अर्को कसैको सहायता चाहिन्छ, कुनै पनि इन्डिभिजुअललाई अर्कोको सहायता चाहिन्छ अथवा कुनै पनि बिरामीलाई एउटा नर्सको आवश्यकता पर्छ। यस्तो बेलामा यो पार्टली कम्पेन्सेटरी सिस्टम भनिन्छ भने सपोर्टिभ एजुकेटिभ सिस्टममा चाहिँ पेसेन्टले आफ्नो सेल्फ केयर आफै गर्न सक्छ। तर कस्तो हुन्छ भने हेल्प चाहिँ कस्तो बेलामा चाहिन्छ भने डिसिजन मेकिङमा, बिहेभियरल कन्ट्रोल अथवा कुनै नलेज अथवा स्किल्स चाहियो। लाइक हामी हेल्थ एजुकेसन भन्छौँ नि होइन, सपोर्टिभ एजुकेसन सिस्टम अन्तर्गत पर्छ है त। ओरेम्स नर्सिङ प्रोसेसमा चाहिँ मेन यसरी डिस्क्राइब गरेको छ। डायग्नोसिस एन्ड प्रेस्क्रिप्सन भनेर डिटरमाइन वाइ नर्सिङ इज निडेड, एनालाइज एन्ड इन्टरप्रेट मेक जजमेन्ट रिगार्डिङ केयर, डिजाइन अफ अ नर्सिङ सिस्टम एन्ड प्लान फर डेलिभरी अफ केयर। जस्तै अब नर्सिङ सिस्टम जुन यो होल्ली पार्टली र सपोर्टिभ सिस्टम भनियो नि हो, त्यो मध्ये अब कस्तो खालको सिस्टम विल वर्क फर द्याट कन्डिसन भन्ने कुरा हुन्छ क्या। त्यस्तै गरेर प्रोडक्सन एन्ड म्यानेजमेन्ट अफ नर्सिङ सिस्टम्स, अब कुनै पनि एउटा कन्डिसन छ भने त्यस्तो बेलामा कस्तो खालको बनाउने भन्ने कुरा, अनि त्यसलाई कसरी म्यानेज गर्ने। जस्तै अब जस्तै पेसेन्टको आज ओटी गरेछ भने ओटिडीमा एउटा मेबी पेसेन्ट निड होली कम्पेन्सेटरी नर्सिङ सिस्टम, अब भोलि पार्टली कम्पेन्सेटरी नर्सिङ सिस्टम चाहिन सक्छ भने पर्सि सपोर्टिभ एजुकेसन सिस्टम चाहिन सक्छ। त्यही भएर कसरी म्यानेज गर्दै जाने एउटा नर्सिङ प्रोसेसमा, लाइक डे टु डे चेन्जिङ अथवा एउटा आज गरिरहेछ भने के गर्ने, भोलि के गर्ने भनेर एउटा त्यसरी डिजाइन गरिसके पछाडि म्यानेजमेन्ट पनि कसरी गर्ने भन्ने कुराहरू यसमा पर्छ। Moving to strength of ORM's theory, it provides a comprehensive base to nursing practice. It has utility for professional nursing in the areas of nursing practice, nursing curricula, nursing education, administration and nursing research. It specifies when nursing is needed. Her self-care approach is contemporary with the concept of health promotion and health maintenance. These all things चाहिँ हामीले अहिलेसम्म जति डिस्कस गऱ्यौँ नि होइन, ठ्याक्क त्यहाँबाट बुझिन्छ नि। Limitations of ORM's theory भनेको, in general system theory, a system is viewed as a single whole thing, while ORM defines a system as a whole thing. Health is often viewed as dynamic and ever-changing. The theory is illness-oriented, and it's all about ORM's theory. Thank you for watching. Roy's adaptation model will be discussed on 4th episode, and please comment any queries or suggestions and subscribe us for getting notification to our updates. Thank you.